मंजुश्री थापाले विष्णु भट्टराई अनि डाक्टर थापा हुनुहुन्छ मंजुश्री उपाध्याय हाम्रो बडो आदरणीय व्यक्तित्व हुनुहुन्छ धेरै साहित्यकार साथीहरू हुनुहुन्छ आज मलाई किन रोज्नुभयो म जान्दिनँ म त हिँड्ने साथी मात्रै थिएँ इन्द्रबहादुर राईको इन्द्रबहादुरसँग भेट्दा फेरि हाम्रो साहित्यको कुरा हुँदैन भाउजूलाई कस्तो छ बुहारीलाई कस्तो छ यही मात्रै हुन्छ पोहोर आँखा अपरेसन गर्नु आउनु भएको रहेछ भाउजू खसे खसे कसैलाई थाहा दिनु भएन हामी नगएको देखो हो कि म त गइनँ तर बडो भतिजाले पठाएँ आएर भन्नुभयो उहाँको त आफ्नै भाषा छ उहाँको भाषा साहित्यको भाषा जस्तै बोल्नुहुन्छ हामी अब बिरानो भयौँ भनेको होला होइन काहीँ न अर्कै अर्कै मान्छेहरू अर्कै अर्कैसँग भेटेको जस्तो अर्कै अर्कै कुरा गरेको जस्तो भइसकेछ भने अर्काको दुःख आफैभित्रको दुःख भन्ने बडो सिरियसली इमोसनल भएन एउटा घनिष्ठता न्यून हुँदै गयो भनेको होला त्यस्तै हो उहाँको आज अब यो आज कविता छको विमोचन हुँदैछ उपन्यासको अन्तमा अब सभा सुरु हुन्छ भन्ने वाक्यमा उपन्यास अन्त लाग्छ अघिल्लो दिन प्रदर्शनीमा अचानक कसले भड्कायो वातावरणलाई बडो हिंस्रक बनाइदियो र पुलिसले बोलिहाल्यो धेरैजना मारिए छतबल्ल भयो राजनीति सक्रिय छोडिसकेको जनक लाई उसको नेताले थ्रेटन फर्सायो भोलि गएर तिमी बोल पक्रा पर अनि बाँकी चिज आन्दोलन हामी गर्छौँ भनेर मानेको थिएन तर त्यस्तै हो परिस्थितिले त्यो दार्जिलिङमा दुईवटा बिल्डिङ म्युनिसिपल बिल्डिङ छ म्युनिसिपालिटीको जोड्ने बारदरी जस्तो छ गीताङ्गे डाँडा भन्छ त्यहाँ त्यहाँ चढेर बोल्यो अब सभा सुरु हुन्छ सभा सुरु भएपछि के रमिता सुरु हो त्यो भन्न गाह्रो छ तर निश्चय पनि हालै घटेका घटना जस्ता घटनाहरू अरू घट्यो होला सम्भावना धेरै छ त्यसको म यतातिर जान्न इन्द्रबहादुर राईको बारेमा अलिकति कुरा मात्रै यहाँहरूलाई राख्छु वास्तवमा नेपाली भाषा साहित्य र संस्कृतिको एउटा विशाल फाँट छ त्यसमा बडो टड्कालो रूपमा अलग्गैबाट देखिने अरूको डाँडा जस्तो मान्छे चाहिँ इन्द्रबहादुर राई भइसक्नुभयो र सौभाग्यले आफ्नै जीवनकालमा इष्टमित्र समाज साथीभाइ दौतरीबाट बढीभन्दा बढी आदर र सम्मान पाउने नेपाली लेखकहरूमध्येमा एकजना उहाँ पनि हुनुभयो त्यस हिसाबले बडो भाग्यमानी उहाँ उहाँ बडो एउटा हामी बहुप्रतिभाशाली भन्छौँ उहाँले शिक्षकको कामबाटै जीवन सुरु गर्नुभयो आफ्नो व्यवसाय जस्तो लाग्छ र सबैभन्दा पहिले त नेपालमा 1950 रिभोल्युसन पछाडि पूर्वमा एउटा भाषा शास्त्री थियो हो महानन्द सापकोटा त्यति बेला सामायिक सरकार भन्थ्यो 50 सालमा गठन भएपछि धेरै स्कुलहरू खुले त्यो स्कुलमध्येमा करफोक आइतबार र फिक्कलको बिचमा जस्तै 4-5 किलोमिटर पशुपतिदेखि तल इन्डियन बोर्डरसँगै टाँसिएको भन्दा पनि हुन्छ
त्यहाँ एउटा करफोक विद्या मन्दिर पुग्यो, त्यही स्कुलमा हो युवराज महेन्द्र वीर विक्रम सहदेव हुँदाखेरि सबभन्दा ठुलो र व्यापक रूपको साहित्य गोष्ठी भएको, त्यहाँ उहाँले पढाउनु भएको छ। म इलाम बजारको हाई स्कुलमा पढ्दो थिएँ त्यति बेला, म कति छमा थिएँ कि सातमा थिएँ कक्षामा, करफोक त्यो विद्या मन्दिरमा हेड मास्टर भएर आउनु भएको, फटाफटा फटाफटा बोल्ने होचो होचो मान्छे कोरो थिए। स्कुल भिजिटमा हेर्नु न अर्को स्कुल, त्यति बेला देखेको म कक्षा आठदेखि चाहिँ दार्जिलिङको गभर्मेन्ट हाई स्कुलमा नेपाली माध्यमबाट पढाइ सुरु हुन थालेपछि गएर भर्ना हुँदा उहाँले त्यो स्कुल छोड्नु भएर टर्नबुल हाई स्कुलमा पढाउन थाल्नु भएको छ। मेरो धेरै पछाडि मात्रै उहाँसँग चिन्जान भयो। अहिलेको यो उपन्यास 1958 होला, अञ्जलि भन्ने पत्रिका इलामका साथीभाइहरू धेरै अग्रसर थियो साहित्य संस्कृति र अन्य हाम्रो यो प्रदर्शनकारी कला भन्छौँ तिनमा, अग्निराज श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँले द्वैमासिक हो जस्तो लाग्छ या त्रैमासिक हो त्यसमा धारावाहिक रूपमा छापिँदै थियो। मलाई यो पछिबाट पढेँ तर ध्यान दिएर पढेको रहेछ, यसपालि मञ्जुश्रीले गरेपछि नेपाली फेरि पढेँ। पछिबाट हामीले तेस्रो आयाम भन्ने पत्रिका निकालेपछि कमसेकम त्यो पत्रिकाले के लेख्नुपर्छ भनेर निकालेको पत्रिका चाहिँ थिएन। कसरी लेख्दाखेरि चाहिँ राम्रो सम्प्रेषण र जीवन्त हुन्छ भन्ने दृष्टिकोण राखेर सुरु गरिएको अभियान थियो त्यो। अनि लेख्दा कसरी लेख्दा हुन्छ, इन्द्रबहादुर राई हामीलाई भन्नुहुन्थ्यो, हेर वाक्य त तनक्क तन्केको जस्तो हुनुपर्छ, त गिटार देखेको छ बजाउनेको हातमा लुज भयो भने त ढ्याउ ढ्याउ मात्रै गर्छ, त तन्क्यो भने टिङ टिङ गर्छ र सुन्छ, त्यो गर्नलाई के गर्नु त, भाषा सोझो हुनु पर्यो। सोझो कम्युनिकेसन कसरी हुन्छ त, भाषा हो अनुवाद गर्नुपर्छ छैन, त्यसलाई हामीले चित्रकलात्मक तरिकाले भन्दा के हुन्छ त, जस्तो यो उपन्यासमा ठाउँ ठाउँ छ त्यो हाँसेको भयो, त्यो हाँस्यो अनुवाद गर्न सजिलो हुन्छ, हाँसेको भयो। एउटा कथा छ उहाँको लाटा हाँसेको भयो, एउटा पोर्ट्रेट डल्लै उभिन्छ, यस्तो भाषाको अप्ठ्यारो त, तर यसले कम्युनिकेसन त सोझो गरिदिन्छ त पाठकसँग, यसरी गरौँ न भन्ने कुराहरू उहाँ भन्नुहुन्थ्यो। र त्यति बेला विश्वमा चलिराखेका कविता लेखनका अनेक आन्दोलनहरू मध्येमा हाम्रोमा आउँदा त उनीहरूमा पुरानो भइसकेको हुन्छ सबै नै, कङ्क्रिट पोएट्रीहरू यस्ता कुराहरूमा हाम्रो ध्यानहरू आकर्षित भए। त यसरी भन्नुहुन्थ्यो यो के भने होला, यो किताब पढ्दा त त्यो भाषा त उहिले 1958 लेखिरहेको रहेछ, उहिले सुरु गरिसकेको रहेछ उनी भनेर, हुनु त हामीले गऱ्यौँ। मैले नै पनि तेस्रो आयाम निकाल्दाखेरि हामीले एउटा चिज भन्यो, पछि रियलाइज भयो लेखकले जसरी लेख्यो पाठककोमा त्यसरी नै पुगोस् भन्ने हाम्रो आग्रह थियो त्यति बेला, तर त्यो पाठकहरूप्रति अन्याय हुँदो रहेछ, उनीहरूको अधिकारलाई हनन गरेको हुँदो रहेछ। पाठकको प्रतिक्रियात्मक भन्ने जो पछि आयो एउटा पद्धति र प्रणाली पश्चिममा त पहिल्यै आउन थालिसकेको रहेछ, त्यसको विरुद्ध उभिँदो रहेछ र पाठकले त केही गर्नै नपाउँदो पो रहेछ। जबकि कुनै पनि लेखन पाठक कहाँ पुगेपछि उसले उसको ग्रहणशीलताले मूल्यहरू पाउँदै जान्छ, कति हाल्छ घाटले पो हाल्छ त मोल त,
बनाउने ने मेरो 50 भो लगेर लैज नलगेता लैज भन्ने होइन कि बजारमा ग्राहकले हाल्द रहेछ मूल्यको निर्धारण गर्दैछ त्यो पाठक को प्रतिक्रियाको सिद्धान्त जोड्छ त्यसमा ठूलो उ गर्दो रहेछ यो रियलाइजेसन पत्रिका निकाल्दा निकाल्दै हामीलाई पनि भयो सबैलाई भयो मैले पनि लेखेँ अन्धा मान्छे र हात्ती भन्ने कविता हात्ती त एउटा हुँदो रहेछ छवटाले त छवटा भेटे भाषाशास्त्रीहरूले भनेको जस्तो हात्ती त रेफरेन्स जस्तो भएर पर उभिँदो रहेछ छजनाले त अर्कै भेट्दो रहेछ सिग्निफाइड भित्ता जस्तो साँप जस्तो के जस्तो हामीलाई त यो त लाटो हिसाबले त आयो तर धेरै पछाडि मात्रै हामीले इन्डिटर्मिनेसन अफ मिनिङहरू पढ्यौँ यसरी वन झाँक्री जस्तो आएको कुरा तर इन्द्रबहादुर राईको पूर्व र पश्चिमको साहित्य र अन्य सिद्धान्तको गहन अध्ययनले गर्दा हामीलाई सजिलो भयो भन्नु त उनले लेखेको सबै कुरा पत्याउनु हुँदैन एउटा के लेख्छन् भने होइन काइलाले किताब ल्याउँथ्यो बल्लभले ल्याउँथ्यो काइलाले ल्याउँथ्यो सँगै गएर पढेर पढ्थ्यौँ सबै उनले पढ्थ्यो हामीलाई सुनाउँथ्यो र हामीलाई ज्ञान दिन्थ्यो कुरा चाहिँ के हो उनको विनम्रता हो त्यो लेख्नु अनि यस्तो चिज छ र यसैबाट पछि उहाँले आफ्नो साहित्यिक जीवनमा आफूलाई लागेका जीवन र जगत हेर्ने उहाँको दृष्टिकोणलाई फेरि परिभाषित गर्नुभयो र त्यसको प्रयोग यो उपन्यासमा सुरु गर्नुभएको छ उहाँले लेख्नुभयो यो उपन्यासको भूमिकैमा छ मैले देखेँ जीवन चलिरहेछ तर सुव्यवस्थित भइयो ठिक्क ठिक्क मिलेर चलेको छैन मैले यो उपन्यासलाई त्यसरी नै नमिलाएको छु उहाँको भाषा है मैले जीवनलाई एक ध्येयता वा एक विषयताको रासायनिक शुद्धता वा एकाग्र प्रगति देखिन भनेर योभन्दा पछि उहाँले तेस्रो आयामको पहिलो सम्पादकीय लेख्नुभयो त्यहाँ उहाँले लेख्नुभयो साहित्य भनेको राजनीति शास्त्र पनि हो समाजशास्त्र पनि हो दर्शन शास्त्र पनि हो र एउटा चिज यो आधुनिक दुनियाँमा हराएको मान्छेले के हो भने एउटा सम्पूर्णता चाहिँ हरायो सबैले विचारले खण्डित बनायो आफ्नो आफ्नो झोला आफ्नो आफ्नो कोठा कोठामा हामी बालिएर घेरिएर बस्यौँ अब साहित्यले हो यो सम्पूर्णतालाई खोज्ने र प्राप्त गर्ने र जीवनलाई समग्रमा बाँच्न सिकाएर एउटा समग्र मानवतालाई चाहिँ पूर्णता दिने भन्ने हिसाबले उहाँले ल्याउनु हो र त्यसको कुरा रहेछ यो उपन्यासमा थालेको उहाँले एक ठाउँ लेख्नु भएको अघि यहाँ प्रेमको कुरा छलफलमा आउँदै थियो प्रेम भनेको कहाँ केटा र केटीको गफ गरे बाबुले देखोस् कि नदेखोस् भनेर गफ गर्ने मात्रै त हुँदो रहेछ त्यति गफ गर्छ पर गएर आलु किन्छ सब्जी किन्छ साथीको मन जान्छ हिजोआज त फेसबुक हेर्ला के जाति क्याच गर्ला के गर्ला फेरि आएर प्रेमको दुईवटा कुरा गर्ला अनगिन्ती कुरा हुँदो रहेछ नि त साइडमा त्यो साइडमा अबको सबैको योग पो त जीवन र प्रेम भनेको छ हामीले सेलेक्टिभ मात्रै भयौँ भने त को बाँच्छ यो त डार्विनको सिद्धान्त जस्तो भयो नि सर्भाइभल भनेको त फिटेस्टको मात्रै हुने हो जो विक छ कमजोर छ जाने भए यहाँ दृष्टिकोणहरू ल्याउनु पनि भयो मैले अब धेरै
पढ्नु भन्दा पनि म यो भन्नु भन्दा पनि यहाँ अलिकति उहाँको बारेमा तिमीहरू छोटो तपाईँ पढेर म आफ्नो कुरा सिद्ध्याउँछु। यति मैले एउटा भूमिका जस्तो मात्रै भने भूमिकै लाउँ हो झप्ला पलाउने त यो के भयो भने बहु प्रतिभाका धनी इन्द्रबहादुर राईको हामीले थाहा नै पाइहाल्यौँ। बहुप्रतिभाका धनी इन्द्रबहादुर राईको व्यक्तित्वलाई सबैभन्दा बढी उचाइमा पुर्याउने क्षेत्र तर साहित्य नै हो। साहित्यको पनि विविध विधाहरू छन्। आख्यान र समालोचनाले उहाँलाई धेरै उचाइमा स्थापित गरेको सबैले अब हामीले मानिआएको कुरा पनि हो। त्यसमा पनि कथा र उपन्यास ले उहाँलाई स्थापित गर्यो। यसबाहेक उनले त आफ्नै साहित्यिक मान्यताका आधारहरू मैले अहिले केही चर्चा गरेँ, जस्तै लीला लेखनलाई सैद्धान्तिक धरातल दिने प्रयत्न पनि गरेका छन्। नेपाली साहित्यमा अहिलेसम्म सैद्धान्तिक एउटा धरातल प्रतिपादन गर्ने सिद्धान्तकारहरूको कमी छ। हामी जति पनि अर्काको तुलना गर्दा मूल्याङ्कन गर्दा गर्छौँ, पश्चिमा वा पूर्वीय हो भने नजिकको भारतका विद्वानहरूलाई कोट गरेर मात्रै गर्छौँ। हाम्रै जसले यस्ता सिद्धान्तहरूको निर्माण गरेर चर्चै नभएको कारण सायद नगर्नेहरू धेरै भएर नै होला। एउटा कुरा उहाँको लीला लेखनको चर्चा पनि आयो। वास्तवमा उहाँको अलिकति बढी आलोचना भएको यी कुराहरूले नि हो। उहाँको एउटा पात्र जनकले नै भने कि यो जीवन कस्तो होला, हाम्रो कन्ट्रोलमै छैन कि क्या हो, जस्तो अहिलेको हाम्रो नेपालको राजनीति जस्तै सँगा लट्टै खेलाउने मान्छे अर्कै छ जस्तो, के हो के हो। यहाँबाट सुरु भएको एउटा लीला धारणाले सत्यको बहुलता उनको शब्दमा अब यता विनिर्माणवादीहरूको शब्दमा हो भने अर्थको अनिश्चयताको कुराहरूले हाम्रो जीवनलाई अत्यधिक प्रभावित गरेछ र त्यसको प्रतिध्वनि र प्रतिबिम्ब साहित्यमा देखा पर्यो। सकेसम्म हामीले त्यस्तो हुनु नदिनुपर्ने उहाँको धारणा हो। ढुङ्गालाई ढुङ्गै रहनु दिनुपर्छ, अनि पो उसको सत्ता उसको सम्प्रभुताको सम्मान हुन्छ। ताछेर सिन्दुर यसरी लाइदिएर नमस्ते गरियो त देउता हो, ढुङ्गै रहेन। ढुङ्गाको सत्ता खोइ, उसको एक्जिस्टेन्स खोइ उसको आफ्नो भन्ने कुरालाई लिएर लीला लेखनमा उहाँले अगाडि बढ्नुभएको। यसो भन्दाखेरि राजनैतिक तौरमा विरोध भएको हो, आफ्नो विचार प्रकट गर्न नदिने भए, थोपर्न नदिने भए कहाँ हुन्छ त। साहित्य भनेको त एउटा विचारले ठेल्छ र लेखिन्छ, विचारले नठेलेको साहित्य कस्तो हुन्छ, यो पनि ठिकै होला। तर विचारले लेखेको साहित्य त्यही विचारको सम्वाहकहरूको लागि मात्रै नै त हुनसक्छ नि, प्रोपगेन्डा नै हुनसक्छ त्यो पछि भन्ने बिचको द्वन्द्वले पनि निकै आलोचना उहाँले र उहाँको साथसाथमा हामीले पनि खेल्नु परेको चाहिँ हो। यसरी यी कुराहरू
आउँदा दिनका साहित्यमा लेखिन पर्छ भन्ने एउटा विचार लिएर अगाडि बढ्दै जाँदाखेरि उहाँले एउटा चिन्तकका रूपमा पनि धेरै राम्रा कुराहरू सोचेर अगाडि ल्याउनुभयो र ती सोचाइले हाम्रो अहिलेसम्म जो लेखिरहेको थियो ट्रेडिसनल एउटा राइटिङ जस्तै अब एकछिन त्यो शब्द राम्रो भएन होला हामीले अरूतिर पनि त हेर्न सकिन्छ नि उदाहरणको लागि भनेर परालको आगोलाई उहाँले लिनुभयो लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तो मात्रै हुँदैन उहाँले चाँडा घटना त्यहाँ तुलना दिनुभएको छ अहिले भक्कु झगडा गऱ्यो भरे चाहिँ ए शान्ति काम हौ ठिकै छ खाना पाक्यो भने खान मिल्यो कति त झगडा गरेर गएर एउटा त झुन्डिएर मरेको पनि छ नि कति चाहिँ गएर उसले पनि बिहा गरे उसले पनि बिहा गरे बाटोमा त हाँसेर पो हिँडिरह हाम्रै एकजना समकालीन साथी पोषण पाण्डेले एउटा पहिला गएको स्वास्थ्य स्वेटर के गर्दाखेरि कथा राम्रो पनि हेर्नु किनभने परालको आगो लोग्ने लोग्ने र स्वास्थ्यको झगडा तत्कालै मिलिहाल्ने भन्ने जो हाम्रो परम्परागत दिमागभित्र पसेको सत्य थियो नि त्यो त त्यो मात्रै त होइन रहेछ नि त्यो एउटा अर्को एउटा अर्को एउटा अर्को एउटा यी सबै थुप्रिँदाखेरि जीवनको एउटा सम्पूर्ण सत्य बन्छ होला भन्ने किसिमले उहाँले एउटा उदाहरणको लागि दिनुभयो यो एउटा उहाँको वैचारिक धरातलको कुरा थियो तर यो सबै सोचेर लेख्नु चाहिँ उही भाषा हो भने त के अर्थ लाग्छ र उही ढङ्गले त होइन त हामीले चाहिँ हामीले भने कुरा ठक्कै राम्ररी पुगोस् न त्यो पुग्नको लागि हामीले कुन उपाय गर्ने त कुन प्रविधि अप्नाउने सबैभन्दा ठुलो कुरो चाहिँ यो थियो अनि उनैले मैनाकी हामी जस्तै मैनाकी आमामा चित्रकलाको एउटा तक्निकलाई अप्नाएर ठुलो फन्टमा ठुलो टाइपमा सानो टाइपमा छापेर चाहिँ एउटा विरोधाभास देखाएर ल्याउनु हो यसरी यसरी गर्दाखेरि साहित्यलाई यसो हेर्दा जटिल जस्तो देखिएला तर साहित्यलाई एउटा सम्प्रेषणीय बनाउनु सघाउँछ नि भन्ने धारणाले यसो गरिएको थियो र उहाँको यस दृष्टिकोणले निकै ठुलो देन छ र त्यो सबै चिजको सुरुवात यो उपन्यासबाट उहाँको भएको देखिन्छ यो उपन्यास तत्कालीन दार्जिलिङको एउटा बहुल समाजको एउटा कथा हो यो विभिन्न जाति गोष्ठीका समुदायका मानिसहरू छन् दार्जिलिङमा धेरैजसो भोट बर्मेली परिवारका भाषा बोल्ने नेपाली मूलका जातिहरू छन् जसको प्रभाव यो उपन्यासमा बोलिएका भाषाहरूमा छ जहाँको भाषा दार्जिलिङको भाषिका भन्छौँ हामी अब उहाँहरूले राजनैतिक तौरले पनि त्यसो भन्नु नसकेर अब दार्जिलिङतिर अर्कै नाम दिन थालेका पनि छन् उहाँहरूको आफ्नो अस्तित्वको लडाइँ हो यो यसरी तर एउटा कुरा चाहिँ रहेछ यो दार्जिलिङको हाम्रो कहिले फर्क नहुने भयो नबद्लिने भयो भन्नुभयो त्यो एक प्रकारको निराशाको शब्द जस्तो हुन पनि उहिलेदेखि यो उपन्यास लेख्दादेखि अहिलेसम्म एजुकेटरको त्यो शिक्षितको सङ्ख्या बढ्यो पिएचडीहरूको सङ्ख्या बढ्यो घर र बिल्डिङ बढ्यो दार्जिलिङ बजारको जनसङ्ख्या बढ्यो तर सत्ताको राजनीतिमा कहीँ पनि पहुँच बढेन अब हाम्रोमा भन्छ होला नि प्रदेशको लोकसेवा आयोग उहाँ पनि डब्लुपिसिसी कोनि के पिसिसी भन्छ
पश्चिम बंगाल को पब्लिक सर्विस कमिशन को कुरा सेंट्रल पब्लिक सर्विस कमिशन को एकाध मान्छे कतै पुगेको छ कि स्टेट लेवल को उमा नत्र छैन। अब हामीले रामकृष्ण शर्मा को नाम सुन्यौं, उहाँ हाई कोर्ट की के को जज हुनुभयो भने औंलामा गनिन्छ यो 50-60 वर्ष पाउँदै पाउँदैन पहुँच। ठुलो भनेको क्लर्क हाम्रो के यताको नासु जस्तै हो त। अब राजनीतिमा पाउँदैन, आर्थिक हिसाबमा छैन। अघि यहाँ ट्रक कुरा गाडी हुँदो रुपियाँ यहाँ त ठुलो जिम्मेदारी जस्तै हो। धान रोप्ने ठाउँ छैन, मकै छर्ने ठाउँ छैन, अलिकति उब्रिएको बारीहरूमा रोपे फल्ने भए त्यही इस्कुस हो, तरुल हो। त्यस्तो ठाउँमा चियाको खेती त हुन्थ्यो, तर सारा उद्योग धन्दामा लगानी तराईको मान्छेको छ, उहिले अङ्ग्रेजको थियो, अहिले अङ्ग्रेजको हातबाट बङ्गाली मालिकहरूको हातमा पुग्यो। नेपाली त केही कुल्ली हो, ठुलो जागिर पाए असिस्टेन्ट म्यानेजर, केही पनि फरक छैन। आज उति बेला यो उपन्यासमा वर्णन गरिएको घटनाहरू जो छ, मजदुरहरूको श्रमिकहरूको आन्दोलन, आजको भइराखेको आन्दोलन एक प्रकारले त्यही आन्दोलन हो। आफ्नो सत्ताको लागि, पहुँचको खोजीको लागि आन्दोलन चलिराखेका कुराहरू हुन् र यी सबै कुरालाई यो उपन्यासले फेरि सम्झायो। र मलाई मजा लागेको चाहिँ के हो भने, उहाँले भन्नुहुन्थ्यो ओ तिमीहरूले सुन है सुन, अब त लेख्नु चाहिँ अलिक नयाँ ढङ्गले लेख, नभए काम लाग्दैन त। बुझ्यौ त्यो युलिसिस उपन्यास पढेको छौ, सुरुको वाक्य र पुच्छारको वाक्य त घुमेर यसो आउँछ त स्टेजमा कन्सियसनेस हो। अब उसले सुरु गरेको उपन्यास अन्तमा शब्द जोडेर त्यो शैलीहरूको नयाँ घु पऱ्यो र हामीलाई उनले पढाउँथे। अब त्यो लामो देख्ने दिन गए, उहिलेको चार भागमा उपन्यास आउँथ्यो त हिन्दीमै। हेर न चन्द्रकान्त सन्तति कति भाग छ, ठुलो संसारका लेखकहरूको भाग एक भाग दुई भाग तिन कति कति भाग छ। अब त त्यो भाग त्यति भाग पढ्ने टाइमै छैन। लेखनमा नायक त हराइसक्यो, यो उपन्यासमा नायक हराइसक्यो छैन। यसरी उहाँको अध्ययनले अहिले दार्जिलिङको नयाँ पुस्ता पुरानो पुस्तालाई नढालिकन अगाडि बढ्न सक्दैन भन्छ। उहाँले यही उपन्यासमा कहाँनिर त्यो एउटा उको एउटा किताबको गोल्डेन बाउको दिनुभएको छ, एउटा आफूलाई प्यारे लागेको राजालाई हत्या नगरिकन राजै नहुने नि, हाम्रो पनि त्यो नारायण भेटी अगाडि एउटा धारा थियो अरे नि भन्ने कुराहरू छन्। अहिले उहाँलाई जित्नका लागि नयाँ पुस्ता तयारी भएको जो छ नि, 10 वर्ष अगाडि दार्जिलिङमा यति साह्रो बौद्धिकहरू आउँछन् जस्तो लागेको थिएन, अहिले नेपालमा बस्ने लेखकहरूले धेरै होस गर्नुपर्छ। त्यति साह्रो अगाडि वैचारिक हिसाबले प्राज्ञिक हिसाबले उनीहरू तयार भएको छन्। किन इन्द्रबहादुर राई उसलाई नढाली, यो महाराजलाई नढाली अर्को राज्य यस्तो हुनाले इन्द्रबहादुर राईको यो उपन्यास एउटा साहस गर्नुभयो मञ्जुश्रीले अनुवाद गर्ने, एउटा अन्तर्राष्ट्रिय हिसाबमा उहाँले अब आफ्नो अङ्ग्रेजी साहित्यकार भविष्यले नाम आर्जन गरिसक्नु भएको छ, अन्तर्राष्ट्रिय स्तरमा नेपाली साहित्य लेखनलाई पुर्याउनलाई उहाँले जो मद्दत गर्नुभयो र प्रकाशकहरूले जो सहयोग गर्नुभयो उहाँहरू सबैलाई मैले चाहिँ धन्यवाद भन्नुपर्छ। त्यसो त उहाँले नेपाली साहित्यको अनुवाद धेरै अगाडिदेखि गर्नु थाल्नुभएको हो,
our Dixit Beer Company, my Suru, Nepali Times, Hola, there were a Kavita, Pachikita, when it's happened to Chopai in the Wale, it's your country, the country is yours, Sati in the Wale, after Maulik, Lehan, like Pocket Gadarapati, Ethro Kam got in the Wale, Dandeva, Dinsunapani. र अघि अनुवाद गर्नेको कठिनाई र सजिलो र तरिकाको कुरा उहाँले गरिसक्नु भयो मैले उहाँसँग अस्ति भेट्दा एउटा कुरा भने अनुवाद गर्दाखेरि कथा वा उपन्यासले भनिराखेको कुरा त सकिन्छ अनुवाद गर्न सजिलै हुन्छ होला तर प्रयोगवादीहरूले प्रयोग गरेको भाषा र उसको स्टाइललाई चाहिँ कसरी गरिन्छ हुन सके त त्यो कति राम्रो हुन्थ्यो किनभने इन्द्रबहादुरलाई उसको भाषा अनुवाद गरिदिएर उसको शैलीलाई पनि गरिदिन सक्यो भने चाहिँ त्यो अझ सम्पूर्ण हुन सक्ने हो मलाई विश्वास छ उहाँको अनुवाद मैले अलिअलि पढे पनि धेरै खुसी लागेको छ र सबै अनुवाद त्यति जीवन्त हुँदैन पनि जति यो किताब पढ्दाखेरि मलाई मजा लागेर मैले सोधेँ होइन तपाईँले यो हिलकार भन्दा वा कसो गर्नुभयो होला जस्तो लाग्यो हिलकार पुगेर उहाँ लेबोङमा पुगेको छ त्यो बाटो लेबोङ फेरि डल्लो ग्राउन्ड छ कहिले फुटबल खेल्दैन खालि सालमा एक त उहिले अङ्ग्रेजहरूले रेस खेलाउँथ्यो दसैँ तिहारको क्षेत्रमा अन्त उहाँ सबै डुल्नु भएको रहेछ यसरी प्रयत्न गर्नेहरूले खोजी गरेर पस्नेहरूले गरेको काम चाहिँ निश्चय पनि सराहनीय र मूलको दाजुमा धेरै नजिक हुन्छ नै उहाँलाई हार्दिक धन्यवाद दिँदै मलाई यो अवसर दिनुभयो त्यसको लागि उहाँलाई धन्यवाद अनि यहाँहरू सबैलाई गन्थन सुनिदिनु भयो किन गन्थन पनि इन्द्रबहादुर राईको कुरा मान्ने हो भने चाहिँ त्यो कुरा मात्रै बोलेको जीवनको सत्य होइन न चाहिँ पनि बोलिरहेको सबै बचाउँछ जीवन पूर्ण हुन्छ केही पूर्णता दिनलाई मैले यहाँहरूको लागि यति लामो कथा